नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचारहरु। सिलगढी जिल्ला अस्पतालबाट एकजना नवजात शिशुको शव हराएको मामिला प्रकाशमा आएपछि बिहीबार अपराह्न अस्पतालमा देखा पर्यो सनसनी। यसपछि परिवार पक्षले बचायो रडाको। अस्पताल परिसरमा व्यापक तनावको माहौल देखा परेपछि घटनास्थलमा पुगेर पुलिसले स्थितिलाई गर्यो नियन्त्रण। अर्कोतिर दार्जिलिङको रोहिणी चियाबारीमा दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनको तर्फबाट श्रमिकहरूको हस्ताक्षर सङ्कलन गर्ने अभियान सुरु। 6 नोभेम्बर कोलकातामा हुने बैठकमा पहाडको 55,000 चिया श्रमिकहरूको हस्ताक्षर सङ्कलन गरेर मन्त्रीको टेबलमा लैजाने अनि 20% बोनसको माग गर्ने। दार्जिलिङमा आज ऋषि वाल्मीकिको जन्मदिन गरियो हर्षोल्लासको साथमा पालन। यस अवसरमा दार्जिलिङ शहरमा विभिन्न झाँकीहरूको साथमा निकाले एउटा विराट शोभायात्रा। नक्सलबारी क्षेत्रको मन्जा चिया बगानको मजदुरीमा रुपियाँ धाँधली गर्नका साथै फर्जी श्रमिकहरूको नाम गर्दै मास्टर रोलमा हालेर ब्याङ्क खाताबाट रुपियाँ निकालेको बगानको 2 कर्मचारी विरुद्ध आरोप। उक्त घटनाबारे बगान प्रबन्धकद्वारा नक्सलबारी थानामा अभियोग दर्ता। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय वरिष्ठ नेता बिरेन लामा अब रहेनन्। दार्जिलिङ स्थित बासस्थानमा पुगेर गोरामु अध्यक्ष मन घिसिङले उनलाई चढाए भावपूर्ण श्रद्धाञ्जली। अर्कोतिर लङ्गबी चियाबारीमा श्रमिकहरूको क्रमिक भोक हडताल जारी। श्रमिकहरूको रल बोनस लगायत अन्य बाँकी रुपियाँ दिलाउने साथै चियाबारी खुलाउने पहल गर्नलाई लङ्गबी चियाबारीमा आज विभिन्न राजनीतिक पार्टीका ट्रेड युनियनहरूको संयुक्त सभा सम्पन्न। अब पनि मालिक पक्ष अनि सरकारले चाँडै पहल नगरी आन्दोलनमा उत्रिने जोइन्ट फोरमले दियो चेतावनी। सिक्किमको एसडिएफ पार्टीका एकजना शीर्ष नेत्री तथा गान्तोक क्षेत्रका पूर्व विधायिका मनिता प्रधानले आज पार्टीको प्राथमिक सदस्यताबाट समेत दिन राजीनामा। फाँसीदेवाको घोषपुकुर ग्राम पञ्चायत अन्तर्गत हौदा भिट्टामा एकजना पञ्चायत सदस्यको रूपमा झुन्डेको अवस्थामा शवउद्धार। मृतकको नाम सञ्जीव राय हो भने उनी घोषपुकुर ग्राम पञ्चायत तृणमूल सदस्य थिए। छोरीले आफ्नो बिहेको केही दिन अघि गरेको आग्रहलाई स्वीकार गर्दै स्वैच्छिक रक्तदान शिविरको आयोजना गरे बुबा अनरुल हकले। बिहिबार राजगञ्ज ब्लकको आमबाडी नजिकै साहिबपाडामा उक्त रक्तदान शिविरमा रुखका बिरुवाहरू पनि गरियो वितरण। सिलगढीको मतिगढा थाना पुलिसले 15 अक्टोबरमा मतिगढा खोप्रेल बजारबाट चोरी गरेको स्कुटी उद्धार गर्नका साथै उक्त घटनामा बागडोग्राका बासिन्दा राजेन्द्र राईलाई पक्राउ गरेपछि आज तिनलाई गरियो अदालतमा पेश। सिलगढी संलग्न बारी भाषा क्षेत्रबाट दिउँसै घरको अगाडिबाट बाइक चोरी गरेको आरोपमा कुख्यात बाइक चोर हसिबुललाई सिसिटिभी फुटेजको सहयोगमा सिलगढीको एनजिपी पुलिसले गर्यो पक्राउ। यसको साथै इस्लामपुरको दासपाडाबाट चोरी भएको बाइक गरियो उद्धार। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।